नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ यस च्यानलमा आज यहाँहरू सामु सर्वोत्तम सिमेन्टले फागुन तेह्र गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको छ त्यस आइपिओको बारेमा जानकारी यहाँहरू समक्ष लिएर आएको छु यस जानकारीमा कति किता आइपिओ यसले निष्कासन गर्दैछ कसका लागि यसले आइपिओ निष्कासन गर्दैछ र यसको आइपिओमा कस्तो खालको रेटिङ आएको छ भने यो कम्पनी कहाँ कहाँबाट के उत्पादन गर्दछ लगायतका विषय अन्तर्गत आजको यस रिपोर्टमा यहाँहरू सामु चर्चा गर्न गइरहेको छु कृपया यस भिडियोलाई स्किप नगरिकन होला किनभने यो भिडियो यहाँहरूको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण हुनेछ सर्वोत्तम सिमेटेड सिमेन्ट लिमिटेडले फागुन तेह्र गतेदेखि आइपियू निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले उद्योग तथा खानी उत्काननन प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयर आवेदन नपरेको छ लाख एकासी किता चेतर हजार पाँच सय ति कितासहित कुल सत्ताइस लाख छिहत्तर हजार छिहत्तर किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो कम्पनीको आइपिओमा लगानीकर्ताले प्रति कित्ता तिन सय रुपियाँ नब्बे पैसाका दरले आवेदन दिनुपर्नेछ भने लगानीकर्ताले न्यूनतम पचास कित्ता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम दस हजार कितासम्मका लागि आवेदन दिन सक्नेछन् निष्कासन बन्द हुने मिति छिटोमा सोह्र गते हुनेछ भने ढिलोमा फागुन सत्ताइस गतेसम्म हुनेछ आइपिओ नबिक्री भएको खण्डमा सेयर निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई एनपी ईश्वर रेटिङ ट्रिपल बी प्रदान गरेको छ यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायन दायित्व वहन गर्ने स्तरको क्षमता रहेको कम्पनी हो भन्ने बुझिन्छ कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने स निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबीएस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताले नेपाल बोर्ड बाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनमा तोकिएका शाखा कार्यालयहरूबाट साते साथै सिडिएमएस क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी आवेदन दिन सक्नेछन् कम्पनीले नवलपरासी जिल्लाको सुनल नगरपालिका वार्ड नम्बर एघार जोडिनीबाट दुई हजार एकात्तर फागुन एक गतेदेखि सिमेन्ट तथा क्लिङ्कर उत्पादन गर्दै आइरहेको छ सो उत्पा उद्योगको उत्पादन क्षमता प्रतिदिन तिन हजार टन क्लिङ्कर र तिन हजार टन सिमेन्ट रहेको छ उद्योगले डेनमार्कको भिआरएम प्रविधि प्रयोग गरिरहेको छ कम्पनीको आर्थिक वर्ष दुई हजार असी उनासी असीमा सम्पन्न भएको लेखा परीक्षण प्रतिवेदन अनुसार निर्माण अवधिको ब्याजसहित कुल लागत बाह्र अर्ब बाह्र करोड छ लाख उनासी हजार दुई सय नौ रुपियाँको रहेको छ कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि तिन वर्ष नौ महिना रहेको छ भने डिस्काउन्टमा लगानी हुने फिर्ता हुने मिति अवधि चार वर्ष सात महिना रहेको छ कम्पनीले यसअघि खानी उत्खनन प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने त्यस पश्चात वैदेशिक रोजगारीकामा ने, रहेका नेपालीहरूको लागि पनि आइपिओ निष्कासन गरेको थियो खाने उत्खननका स्थानीयवासीहरूबाट नभरिएका केही के छुटपुट भएका रहेको तीमध्येमा छ लाख एकासी हजार पाँच सय तिस कितासहितको कुल सत्ताइस लाख छत्तर हजार छ कित्ता सेयर अहिले गएर जेनरल पब्लिकहरूलाई चाहिँ इस्यु गर्न गइरहेको छ त्यस कारणले गर्दा यो कम्पनीको जे होस् इक्रा एक रिडिङबाट इक्रा प्रणालीबाट पाएको रेटिङ पनि हामीले चाहिँ अति नै राम्रो देख्छौँ त्यस कारणले गर्दाखेरि यो कम्पनीमा हामीले सेयर गऱ्यौँ भने निश्चय पनि हामीलाई फाइदा हुनेछ भन्दै आजको यस आइपिओ अपडेटलाई यहीँ समाप्त गर्न चाहन्छु हस्त धन्यवाद शुभलाभ